नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाले प्रजातन्त्रको जेद भएको बताउनु भएको छ। महेन्द्र नारायण निधिको 79औं जन्म जयन्तीको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कांग्रेस प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको भन्दै सर्वोच्चको फैसलाले प्रजातन्त्रको जेद भएको बताउनु भएको हो। देउवाले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएका कारण चुनाव हुन्छ भन्ने लागेको टिप्पणी गर्नुभयो। उहाँले नेकपाभित्र दुई पक्ष रहेकाले अझै के हुन्छ भन्ने अन्यल कायमै रहेको बताउनु भयो। शान्तिपूर्ण सत्ता हस्तान्तरण हुनुपर्ने भन्दै उहाँले राजीनामा दिनेमा आफूलाई शङ्का रहेको जिकिर गर्नुभयो। विकसित राजनीतिक घटनाक्रमलाई कांग्रेसले गम्भीरतापूर्वक हेरेको भन्दै उहाँले कसरी अगाडि बढ्ने भनेर छलफल गर्न संसदीय दलको बैठक बोलाउन लागि धारणा पनि राख्नुभयो। अस्ति थाहा बसिरहेको थियो, हिजो जुन थाहा बसिरहेको थियो, अन्दाज बसिरहेको थियो मलाई यो संसद पुनर्स्थापना हुन्छ भनेर। तैपनि हामीले बोलेको हौँ संसद असंवैधानिक कदम हो, यो लोकतान्त्रिक हो, तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ जुलुस निकाल यही गर भन्न चाहिँ उचित हुँदैन। हामीले कहिले गरेका पनि छैनौँ, संसारमा काहीँ पनि हुँदैन। यही गर भनेर जुलुस निकालिँदैन। हुन त अमेरिकामा ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो हाउस किन व्हाइट हाउस हुन्छ, किन यो पार्लियामेन्टमै गरिदियो त्यहाँ। र त्यो चाहिँ अचम्मको कुरा भयो। अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरणै पनि त्यहाँ हुनु दिएन। मोटा पार्टीले आफैले पनि कन्डेम गरेको थियो, हामी जनाब भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ चुनाव हारिसकेको छ, हारेकै छैन भन्छ मान्दै शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ सबभन्दा आवश्यक कुरै त्यो हो। चुनाव हार्यो, शान्तिपूर्ण चाहिँ चुनाव जिल्ला हस्तान्तरण सत्ता। यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ जहाँ प्रजातन्त्र छैन, न्यायपालिका छ, त्यहाँ त गर्दैन। त्यहाँ उहाँ चाहिँ जितेको मान्छे राष्ट्रपति भएको प्रधानमन्त्री भएकी मान्छे आमसुकी हेर्नुहोस् त त्यहाँ बर्मामा जितेको छ, त्यही सत्ता हातमा ल्याउँछ। त्यहाँ सत्ता हस्तान्तरण पनि गर्न दिएको छैन, हस्तान्तरण भएको छैन। त्यसैले चाहिँ नि जनताले भोट हालिसक्यो होला, त्यही पनि मान्दैन सेनाले। यो पनि कहीँ हुन्छ संसारमा, त्यो भइरहेको छ। त्यही अमेरिकामै हारिसक्यो त हारेको छैन भन्छ, त्यस्तो छ। त्यस कारण चाहिँ के भनेदेखिलाई अझै कति प्रजातन्त्रमा लागि डेमोक्रेसीमा लोकतन्त्रमा जे भने पनि प्रजातन्त्रवादी पार्टी नेपालमा एउटा मात्रै छ, त्यो नेपाली काङ्ग्रेस पार्टी हो। हेर्नुहोस्, त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस पार्टी के छ भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हामीले देशभरि बनाउनु पनि छ। हाम्रो अधिवेशन भइसक्नै पर्छ, नभए हाम्रो पार्टीको मान्यता पनि जान्छ। हाम्रो पार्टीको मान्यताको लागि पनि हामी गर्नु जरुरी छ। त्यसै कारण हामी सबै लागु। साथसाथै अहिले पार्लियामेन्टको पनि चाहिँ हामीले आफ्नो भूमिका पनि सशक्त गराउन, चाहे विपक्षी होस् कि जो नहोला, त्यो पनि हामीले ध्यान दिएर हिँड्नु छ। त्यस्तै कांग्रेस उपसभापति विमलेन्द्र निधिले नेकपाको आधिकारिक अध्यक्ष को हो भन्ने विषय जनताले थाहा पाउनुपर्ने धारणा राख्नुभयो। उहाँले कांग्रेसले पनि आगामी रणनीति तय गर्नुपर्ने धारणा राख्नुभयो। आगामी गर्नुपर्ने हो, को अध्यक्ष हो, दुईटा पार्टी हो कि दुईटा गुट हो कि पार्टी मिल्यो कि के हो कि, त्यो अब नेपाली जनताले र हामी सबैले, हाम्रो पनि अधिकार हो। यो नेपाली जनताकै अधिकार हो, दलको अधिकार मात्रै होइन, सम्पूर्ण नेपाली जनताको यो अधिकारको विषय हो कि संसदमा नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक अध्यक्ष को हो, आधिकारिक पार्टी को हो। दुईटा अलग अलग गुटले दुईटा अलग अलग पार्टी खोलिदिएको हो कि, अथवा दुईटा अलग अलग गुट जो थियो केही दिनको लागि त्यो झगडा अब सकिसक्यो र फेरि अब एक हुन्छ कि, यो सबै कुरा नेपाली जनताले हेर्न पाउनु पर्दछ। यो नेपाली जनताले हेर्न पाउनु पर्दछ भन्ने कुराको लागि कसले देखाउनु पर्दछ त? नेपाली जनताले त हेर्ने हो। नेपाली जनतालाई चाहियो, जानकारी चाहियो कि हामीले मत दिएको जनप्रतिनिधिहरूद्वारा गठन भएको संसदमा सत्ताधारी पक्ष, सत्ताधारी दल भनेको पहिले नेपाल कम्युनिस्ट पार्टी थियो। दुईटा पार्टीको एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएछ।
कुनै पत्रकार साथीले नेकपा डबल पनि लेख्ने चलन थियो। अब नेकपा डबल हो कि नेकपा सिंगल हो कि नेकपा स्क्वायर हो कि नेकपा आधा हो कि के हो, त्यो कुरा त अब जान्नु पर्यो नि त। त्यो कुरा नजानिकन संसदीय प्रक्रियाले तपाईँको विधिवत तपाईँको अभ्यास गर्न सक्दैन। त्यस कारणले र यो कुराको टुङ्गो लगाइदिने काम ओलीजीको र प्रचण्ड बहादुर नेपाल समूहकै हो, सत्ताधारी दलहरूभित्रकै जो समूहहरूकै हो। यो आइसके सँगसँगै नेपाली काङ्ग्रेसका पार्टी सभापति पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ हाम्रो पार्टीको। अब त्यो भूमिका नेपाली काङ्ग्रेसको पनि त्यहाँ हुन्छ। नेपाली काङ्ग्रेसको भूमिका के गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसले आफैले सरकार म त सोझै यो को छलफल गरेर भनेको होइन त। तपाईँ हामीले त विद्यार्थीको हैसियतले हेर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेसको सरकार बन्छ कि बन्दैन त भन्दाखेरि नेपाली काङ्ग्रेसको संसदमा भएको आफ्नै सङ्ख्याले सरकार बन्दैन। नेपाली जनताले हामीलाई मत दिने थोरै, अनि सरकार चलाऊ भनेर कसरी भन्ने नेपाली जनताले? त्यस कारणले नेपाली जनताले नेपाली काङ्ग्रेसको सरकार हेर्न चाहन्छ भने नेपाली जनताले आफैले चाहे मात्र हुँदैन। संसदमा अरू दलको जो नेताहरू जो दल छ त्यो दलहरूले नेपाली काङ्ग्रेसलाई लौ तपाईँ हामीले सकेनौँ तपाईँ चलाउनुहोस् भन्यो भनेदेखि त्यो एउटा त्यसमाथि सोच्ने कुरा आउला। मैले सभापतिसँग सल्लाह गरेको छैन यो फेरि तपाईँ नगर्नु भन्नु। कार्यक्रममा सहभागी नेताहरूले अहिंसा र शान्तिका लागि महेन्द्र नारायण निधिले खेल्नु भएको भूमिकाको चर्चा गरेका थिए। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कमत असंवैधानिक ठहराउँदै संसद पुनस्थापना गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले विजय जुलुस निकालेको छ। बुधबार काठमाडौँको शान्ति बाटिकामा भेला भएका सो पक्षका नेता तथा कार्यकर्ताले संसद भङ्ग गर्ने सरकारको असंवैधानिक कदम न्यायालयले सच्याएको भन्दै खुशी व्यक्त गरेका थिए। सर्वोच्च अदालतले मंगलबार प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय खारेज गर्दै 13 दिनभित्र संसद बैठक बोलाउन आदेश दिएको थियो। शान्ति बाटिकामा भेला भएका नेकपाका नेता कार्यकर्ताले जुलुससहित नगर परिक्रमा गरेका थिए। जुलुसमा नेकपाका स्थायी कमिटी सदस्य पम्फा भूषाल, जनार्दन शर्मा, केन्द्रीय सदस्य जीवनराम श्रेष्ठ, हिमाल शर्मा लगायतको सहभागिता थियो। जुलुसपछि ब्रिकुटी मण्डपमा सभा आयोजना गरिएको थियो। सभालाई सम्बोधन गर्दै नेकपा नेत्री पम्फा भूषालले संविधान कुल्चेर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई न्यायालयले सच्याएको बताउनुभयो। सभालाई सम्बोधन गर्दै नेकपा नेत्री पम्फा भूषालले संविधान कुल्चेर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई न्यायालयले सच्याएको बताउनुभयो। अब मुलुक संविधान र गणतन्त्रमाथि कसैले पनि खेलाची गर्न नसक्ने उहाँले बताउनुभयो। उहाँले जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पूरा गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बीचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भनेर फैसला गरे हुन्छ। म हार्दिक अपिल गर्न चाहन्छु, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा शहीदहरूले जीवनको बलिदान गरेर ल्याएको गणतन्त्र, त्यसैले त्यसको मूल्य बोध गरियोस् र यथाशीघ्र त्यो ठाउँ खाली गरियोस्। म फेरि पनि जनतामा एउटा जनताको अधिकारलाई सुरक्षा गर्दिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। तपाईहरू कुनै लोभ प्रलोभन, डर धम्कीबाट कतै पनि विचलित हुनु भएन। केवल संविधानको व्याख्या गरेर निर्णय गर्नुभएको छ। नेपाली जनताप्रति एउटा ठुलो गुण लाउनु भएको छ। अब हरेकले
अन्तबाट बिग्रियो भने न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने एउटा विश्वास प्राप्त भएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 2 महिनाको अवधिमा धन्य 2 महिना कति दिन भयो 2 महिना 15-16 दिनका बिचमा अहोरात्र नसुतेर नखाएर दुःख कष्ट गरेर मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मका पार्टीका नेता कार्यकर्ता आम जनता नागरिक समाज लगायत मिडियाकर्मी साथीहरूले जे भूमिका खेल्नुभयो त्यसको कुल योगमा हामीले यो प्राप्ति गरेको यो हाम्रो अधिकारलाई संरक्षण गर्न सकेका हौँ, सुरक्षा गर्न सकेका हौँ। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै जनताको अधिकारलाई पुनर्स्थापित गर्न सकेका हौँ। अब यसको रक्षाका निम्ति मलाई लाग्छ हामीले केपी ओलीसित जे विश्वास गऱ्यौँ, केपी ओलीले बोलीमा जे भने हामीले त्यही विश्वास गऱ्यौँ। पार्टीमा उनी अल्पमतमा थिए, संसदीय दलमा उनी अल्पमतमा थिए, तर हामीले उनी सच्यालान्, उनले मुखले स्वीकारेको कुरा लागू गर्लान् भन्ने हामी विश्वासमा परेर धोका पायौँ। हामी पार्टीले मात्रै होइन, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रतिगामी केपी प्रवृत्ति र कम्युनिस्ट प्रवृत्ति बिचको मात्रै यो सङ्घर्षको विषय होइन, अन्तर्विरोधको विषय होइन। यो आम नेपाली जनता, स्वाभिमानी नेपाली जनता र राष्ट्रिय स्वाभिमानी जनताहरू र अनि एउटा प्रतिगामी, एउटा निरङ्कुश, एउटा तानाशाह नेपालको तर्फको हिटलर र मुसोलिनीको प्रवृत्ति बोकेको केपी ओली र जनताको बिचको अन्तर्विरोध हो। राष्ट्र र त्यो प्रवृत्तिका विरुद्धको अन्तर्विरोध हो। राष्ट्रले जितेको छ, जनताले जितेको छ, तपाईँ हामीले जितेका छौँ। त्यही जितभित्र हाम्रो पार्टी पनि छ। त्यसैले यो जितका बेला अब म के अपिल पनि गर्न चाहन्छु भने हामी एकदमै विश्वास र इमान्दारिता मात्रै बसेर हुन्न, बेइमानहरूलाई चिन्ने कुरा र कतातिर बेमानी छ भन्ने कुराको सतर्कतापूर्वक हेर्ने कुरामा पनि हामी त्यत्तिकै लागिराख्नु पर्ने रहेछ, ताकि अब हामी र हाम्रो पुस्ताले फेरि राजनीतिक आन्दोलनमा लाग्न नपरोस्। हामीसम्म आउँदा 3 पुस्ताले योगदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई कार्यान्वयन गर्दै नेपाललाई समाजवादको बाटोमा अगाडि बढाएर 21औं शताब्दीको समाजवादको नेपाली मोडेल खडा गरेर हामी नेपाली जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पुरा गर्न लाग्नेछौँ। नेत्री भुसालले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध देशव्यापी सङ्घर्ष गर्न साथ पाएको भन्दै आभार व्यक्त गर्नुभयो। नेकपाले संसद पुनस्थापनाको खुसियालीमा देशभर जनसभाको आयोजना गरेको छ। सरकारको सिफारिसमा गत पुस 5 गते राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा मध्यावधि निर्वाचन घोषणा गरेको थियो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको विरोधमा नेकपा लगायत विभिन्न राजनीतिक दलले देशव्यापी प्रदर्शन गरेका थिए।